लोकसा तयारी कक्षाको वस्तुका प्रश्नोत्तरको सङ्गालो 2076 माघ 15 गतेको गोर्खाबाट साभार गरिएको। नम्बर एक, प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? विक्रम सम्बत 2076 मङ्सिर 21 गते। सरकारले मुलुकमा अझै सडक सञ्जाल नपुगेका 268 स्थानीय तहका केन्द्रलाई 4 वर्षभित्र राष्ट्रिय राजमार्गमा जोड्ने योजना बनाएको छ। राष्ट्रिय तथा प्रदेश स्तरीय सडक सञ्जालमा नजोडिएका स्थानीय तह, नगरपालिका र गाउँपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागले आवेदन माग्न सुरु गरेको। यसका लागि विक्रम सम्बत 2076 पुष 21 माघ 20 अवधि तोकिएको छ। प्रदेश भौतिक सरकार पूर्वाधार विकास मन्त्रालयले प्राप्त भएका आवेदनलाई 15 दिनभित्र सङ्घीय सरकार अन्तर्गतको स्थानीय पूर्वाधार विभागको कार्यक्रम समन्वय इकाइमा पठाउनुपर्ने व्यवस्था गरिएको। नम्बर दुई, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्बत 1975। विक्रम सम्बत 1976 त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्बत 1981 बिए तथा विक्रम सम्बत 2004 बिएससीको पठन पाठन सुरु भएको। विक्रम सम्बत 2030 नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पसको नामाङ्करण गरिएको। विक्रम सम्बत 2076 साल माघ 9 सम्पन्न राष्ट्रसभा सदस्यको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले कति स्थानमा जित हासिल गरेको छ? 16 स्थानमा। कुल 18 पदका लागि भएको निर्वाचनमा नेकपाका सङ्गठन गठबन्धन नेकपासँग सङ्गठबन्धन गरेको राष्ट्रिय जनता पार्टी नेपालले 2 विजय प्राप्त गरेको। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका अन्य दलले कुनै प्रदेशमा विजय प्राप्त गर्न नसकेका, 1 राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था भएकोले माघ 9 18 पदका लागि मतदान भएको। निर्वाचित 18 र मनोनित हुने 1 सांसदको कार्यकाल 2076 फागुन 21 सुरु हुने। अब हरेक 2 वर्षमा राष्ट्रसभामा निर्वाचित र मनोनित सबै सदस्यको पदावधि 6 हुनेछ। 1/3 सदस्यको पदावधि प्रत्येक 2 समाप्त हुनेछ। पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा 1/3 2 अर्का 1/3 4 र बाँकी 1/3 6 हुने गरी पदावधि कायम गरिएको थियो। नेपालमा पहिलोपल्ट कोरोना भाइरस फेला परेको पुष्टि कहिले भएको हो? विक्रम सम्बत 2076 माघ 10 गते। चिनको युहान प्रान्तबाट आएका नेपाली विद्यार्थीले सो भाइरसबाट सङ्क्रमित भएका। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र अनुसार 5 कर्णालीका नागरिकको प्रतिव्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 1147 अमेरिकी डलर। विक्रम सम्बत 2076 माघ 10 बसेको कर्णाली प्रदेश विकास परिषदको बैठकमा प्रदेश योजना आयोगका उपाध्यक्ष प्राडा पुण्यप्रसाद रेग्मीद्वारा पञ्चवर्षीय योजनाको आधारपत्र प्रस्तुत गरिएको। आधारपत्र अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 25% हाल 51.2% झार्ने लक्ष्य लिएको। हाल 5.7% आर्थिक वृद्धि दरलाई 5 15% पुर्याइने, मानव विकास सूचकाङ्कलाई 0.427 0.507 पुर्याउने, 90% जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने, सडक पूर्वाधार तयार गरेर प्रदेशका सबै पालिका सडक सञ्जालमा जोड्ने, 80% वडा केन्द्रमा यातायातको पहुँच पुर्याउने, नयाँ प्रविमा आधारित सिँचाइ प्रणालीसँगै 25,000 हेक्टरमा सिँचाइ सेवा उपलब्ध गराई सिँचाइको पहुँच 40% पुर्याउने, 90% जनसङ्ख्यामा खानेपानीको सुविधा उपलब्ध गराउने, कर्णाली प्रदेशलाई डिजिटल प्रदेशका रूपमा विकास गर्ने, प्रदेशको युवा साक्षरता 99% आधारभूत तहको भनादर 99.5% र हरेक जिल्लामा प्राविधिक शिक्षालय स्थापना गरिने, 5 यो कार्यक्रमका लागि झन्डै 593.72 करोड रुपियाँ लगानी लाग्ने अनुमान गरिएको। तेकान्दोका तिनै विधा घेगोरी घेरोगी पुम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुनुहुन्छ? अशोक खड्का। कुसुन्डा भाषाकी वक्ता ज्ञानी मैया कुसुन्डाको 50 उमेरमा कहिले निधन भयो? विक्रम सम्बत 2076 माघ 11। बाल्यकाल जङ्गलमा बिताउनु भएकी ज्ञानी मैयाले
आमा बुबाबाट सिकेको कुसुन्डा भाषालाई अहिलेसम्म बचाएर राख्नुभयो। अब कुसुन्डा भाषा बोल्न जान्ने उहाँकी बहिनी नाता पर्ने कमला कुसुन्डा मात्रै जीवित हुनुहुन्छ। नेपालको जनगणना 2068 अनुसार नेपालभर 273 जना कुसुन्डा रहेको उल्लेख छ। लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल सुडान पिपल्स लिबरेसन मुभमेन्ट SPLM-बीच शान्ति सम्झौताको खाकामा तैले हस्ताक्षर भएको हो 2020 जनवरी 24। सम्झौतामा सुरक्षा र शासन प्रणालीका विषय समावेश गरिएको। विपक्षी दल SPLM दक्षिणी क्षेत्रले ब्लू नाइल क्षेत्रमा सशस्त्र विद्रोहको नेतृत्व गरेको। सोसम्म दक्षिण सुडानको सीमा क्षेत्रमा सन् 2011 सक्रिय रहेको। सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2057 माघ 9 गते। राज्यका 4 सुरक्षा निकायमध्ये 1 अर्धसैनिक सुरक्षा संगठन सशस्त्र प्रहरी बल देशमा आएको परिवर्तनसँगै गतिशील र बहुआयामिक सुरक्षा संगठनका रूपमा क्रियाशील रहेको। स्थापना कालमा 15,000 जनशक्तिबाट सुरु भएको सशस्त्र प्रहरी बलमा हाल करिब 37,000 जनशक्ति रहेको। मुलुकभरका 77 जिल्लामा रहेको सशस्त्र प्रहरी बलका 7 प्रदेशमा 7 उपत्यकामा गरी 8 वाहिनी रहेका। नम्बर 10 1+1 कालोपत्री सडकको आयोजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। ताप्लेजुङ जिल्लाको एकमात्र नगरपालिका फुङलिङले आगामी आर्थिक वर्ष 2077-78 कार्यान्वयनमा ल्याउने गरी उक्त योजनाको तयारी थालेको। 11 नेपाली इन्टरपोलको सदस्यता कहिले प्राप्त गरेको? सन् 1967 सेप्टेम्बर 27 सन् 1923 सेप्टेम्बरमा वेब स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको। यसको आधिकारिक भाषा 4 अङ्ग्रेजी फ्रेन्च र स्पेनिस र अरेबिक रहेका। इन्टरपोलले 8 नोटिस जारी गर्छ। यसको सदस्य सङ्ख्या 194 रहेको। हाल यसको अध्यक्षमा दक्षिण कोरियाका किम जुङ याङ रहेका। एसियाको नोबेल पुरस्कार भने चिनिने रेमन म्यागसेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालेको? 1958। हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपालीहरू महेशचन्द्र रेग्मी सन् 1997, भारतदत्त कोइराला सन् 2002, डा सन्दुक रोहित सन् 2006, महावीर पुन सन् 2007, शक्ति सम्म सन् 2013। एसडिजी गोल्ड इन्डेक्स 2019 नेपाल कतिौँ स्थानमा रहेको छ? 103। एसडिजीमा निर्धारण गरेका लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यसमा नेपाल 60.9 अङ्कका साथ यो स्थापना रहेको। यो सूचीको पहिलो 5 स्थान क्रमशः डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रिया रहेका। यस्तै सूचीको अन्तिम स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक, चाड, डोमिनिकन रिपब्लिक, कङ्गो र नाइजेरिया रहेका। अध्ययनमा 126 देश समेटिएको। विश्व बैङ्कद्वारा सन् 2019 अगस्तमा सार्वजनिक प्रतिवेदन अनुसार कुल गृहस्थ उत्पादन जिडिपीका आधारमा रेमिट्यान्स भित्राउने मुलुकमा नेपाल कतिऔँ स्थानमा रहेको छ? 14। नेपाल सन् 2018 जिडिपीको अनुपातमा 30.1% रेमिट्यान्स भित्रिएको। यस सूचीमा पहिलो स्थानमा टेगु रहेको। रकमका आधारमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र शीर्ष 3 भारत, चीन र फिलिपिन्स रहेका। बिपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? जापान। बनेपा भर्नसम्मको यो सडक 160 किलोमिटर लामो रहेको। विक्रमसम्म 2052-53 निर्माण सुरु भई 2071 सम्पन्न भएको यो सडक 2072-78 नेपाल सरकारलाई हस्तान्तरण गरिएको। प्रहरी मेरो साथी नामक अभियानकै सुरु भएको हो 2073-27 गते। नेपाल प्रहरीद्वारा मुस्कान सहितको सेवाको सुरुवात कहिले भएको हो? विक्रमसम्म 2071 जेठ 8। नेपाल सरकारद्वारा कूटनीतिक आचार संहिता कहिले जारी गरेको हो? 2068 भदौ 1। सरकारी कामकाजमा डिजिटल हस्ताक्षरको सुरुवात कहिलेदेखि भएको हो? 2072 मङ्सिर 16। विदेशी पर्यटक आकर्षित गर्ने उद्देश्यका साथ नेपाल सरकारद्वारा अतिथि देवो भव अभियानको घोषणा कहिले गरेको हो? विक्रमसम्म 2073 जेठ 4। भैर हावामा निर्मित मुलुककै पहिलो विदेश विशेष आर्थिक क्षेत्रको उद्घाटन कहिले भएको? 2071 मङ्सिर 2। यो विशेष आर्थिक क्षेत्रका क्षेत्रमा शक्ति मिनरलले विक्रम सम्बत 2076 वैशाख 31 उत्पादन सुरुवात गरेको। यो उत्पादन थालनीसँगै सेस सञ्जालमा आएको। जिल्ला समन्वय समिति बढीमा कति सदस्य हुने व्यवस्था छ? 9। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। क्षेत्रफलका आधारमा क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो सबै भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके दाङको घोराही र नेपालगञ्ज। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर। सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया 12, 27 वडा रहेको छ। राष्ट्रिय सुरक्षा
परिषदको अध्यक्षको हुने व्यवस्था छ प्रधानमन्त्री। कुराकानी प्रिय होस्, बनावटी नहोस्, स्वच्छन्द होस् तर अश्लील नहोस्, वातावरणपूर्ण होस् तर दम्भयुक्त नहोस्, अनौठो होस् तर असत्य नहोस् भन्ने विद्वान को हुनुहुन्छ? विलियम शेक्सपियर। लामो बहस पश्चात बेलायतको संसदले युरोपेली सङ्घबाट अलग हुन ल्याएको ब्रेक्जिट विधेयक कहिले पारित गरेको? 2020 जनवरी 23। सन् 1973 युरोपेली सङ्घमा समावेश भएको बेलायत सो सङ्घबाट बाहिरिने सन् 2020 जनवरी 31 पहिलो मुलुक बन्ने भएको। सन् 2016 जुन 23 को जनमत सङ्ग्रहमा 52% युरोपेली सङ्घबाट बेलायत बाहिरिनुपर्ने पक्षमा निर्णायक मतदान गरेका। सन् नम्बर 27 अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले प्लुटो ग्रहको एउटा पर्वतको नाम कुन नेपाली आरोहीको नामबाट राखेको छ? तेन्जिङ नोर्गे। नासाले प्लुटो ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नामबाट नोर्गे मोन्टेस राखेको। नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका राष्ट्रको सङ्ख्या कति पुगेको छ? 40। 40औं राष्ट्र अस्ट्रेलिया सन् 2019 सेप्टेम्बर 30 रहेको। नेपालसँग पहिलो हवाई सम्झौता भारतसँग भएको। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? डक स्टार। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 हरेक वर्ष 10-10 वर्षमा हुने गर्दछ।